हेलो गुड मर्निङ साथीहरू नमस्ते सेवा म चाहिँ किचनमा बसेर भ्लग स्टार्ट गर्न गइरहेको छु। तपाईहरुलाई मेरो भ्लग के कस्तो लाग्छ मन पर्यो भने अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ फर्स्टमै लाइक गरिदिनु होला। तपाईले हेर्नु त हुन्छ लाइक चाहिँ गर्नुहुन्न है, त्यही भएर फर्स्टमै लाइक गरिदिहाल्नुहोस्। अनि म चाहिँ यहाँ खाना पकाउँदै छु साथीहरू। बिहान चिया कफी खायो अनि त्यसपछि चाहिँ हामी चाहिँ अरू खाजा चाहिँ खादिउँ कि, त्यही भएर म छिटै खाना पकाइहाल्छौँ। 9-10 बजी चाहिँ खाइहाल्छौँ। त्यही भएर म चाहिँ दाल भात पाक्यो, अब तरकारी पकाउनु बाँकी छ। अनि म चाहिँ अब यहाँ पर खेताला पनि छ कि, अनि त्यही भएर अब खाजा लग्दिन आँटेको। अनि अब त्यही हो, अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। साथीहरू म यहाँ जाँड छान्दैछु, देख्न सक्नुहुन्छ जाँड। म चाहिँ अब यहाँ खाना बनाएर नि पर उता के भन्छ दानाबारी छाँदै हुन्छ खेताला छ, अनि त्यही भएर म चाहिँ खाजा जाँड लगेर जान आँटेको साथीहरू। तपाईँले खानुभएको छ कि छैन यस्तो छ्याङ जाँड भन्छ, धेरैजनाले खानु भएको छ होला प्रायः जसो। साथीहरू मैले त जाँड पनि छानिसकेको छु। अब चाहिँ यहाँ पानी आएको छैन कि हाम्रोतिर, आज आयो कि भनेर म हेर्न जाँदैछु। हिजोदेखि त साथीहरू गर्मी बढेर राम्रो बसिसक्नु छैन। तपाईहरुतिर नि कस्तो छ? गर्मी धेरै छ, गर्मी आएछ पानी। हाम्रो किम्बु हेर्नु है साथीहरू, किम्बु कति देखाउनु नि। सबै लस्किआएको छ कि, फोहोर भएर आँगनमै छ कि। बिहानभरि सोर्नुको धस्ती, अहिले सोरे भने उस्तै भएछ। पाकेको हो कि, पाकेको सबै झरेर फोहोर पारिदिन्छ। घर छेउमा नरोप्नु है केही पनि साथीहरू। म चाहिँ जाँदैछु यहाँ खाजा लगेर। यस्तो घाम लागिरहेछ कि, यस्तो घाम लागिरहेछ कि। गर्मी फेरि त्यस्तै, हाम्रो गाउँमा त धेरै नै हुन्छ कि, यता अलि भित्र यो डाँडे छिके छ कि, अनि त्यही भएर। अनि यो धेरै जङ्गलहरू रुखहरू बिरुवाहरू रोप्नु भएको छ, त्यही भएर कस्तो गर्मी हुन्छ कि हाम्रो। कहाँ पसल पठाउनु भएको? खाजा लगिदिएको पर खेताला छ। हेलो भनिदिनुहोस्। उहाँ चाहिँ मेरो देउरानी हो। पसल हिँड्नु भएको अरे उहाँ चाहिँ। नराम्रो देखियो है। राम्रो दिदी हुँदो रहेछ। हाई भनिदिनुहोस्। आउँदै हुँदो रहेछ तल। छौ एउटा कान्छीसँग तिर्थे नि के भन्छ यो जिब्रोमा कालो हुने फुल हो के? यहाँ हाम्रो यो टिमुरको बोट मिना दिदी पनि जाँदै हुन्छ। कटर देख्न सक्नुहुन्छ, यो हाम्रो कटर। उहाँहरूले फाँड्दै हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। फेरि यस बजाउने साइड पो छ त यहाँ त।
भएपछि पछि जिब्रो कालो हुन्छ। घरको दाना खाने कस्तो राम्रो देखेको फुल। बानी एउटा मिठामा यो त पहिले त बारी थियो त 2 वर्ष 3 वर्षमा यस्तो हुँदो रहेछ हेर्नु जोडी म चाहिँ जाँदैछु घर फेरि ब्याक भएर। अब गएर चाहिँ यहाँ पसल पनि निस्किनु पर्ने छ, सामानहरू लानुपर्ने छ कि अलिअलि। कस्तो एक दिन यहाँ माथि अमला लिन आउनुपर्ने, पुची दिदी खोज्नुपर्ने छ कि कस्तो धेरै फलिरहेछ कि त्यसको। हजुर प्रयास हो, सानो प्रयास। मेरो बुढोले चाहिँ जिस्काउँदै हुन्छ कि तल मोबाइल फुट्ला भन्दै हुन्छ। तल चाहिँ हाम्रो अरुण खोला हो कि, यो चाहिँ ठुलो खोला हो अनि मेरो माइती गाउँ देखिरहेको छ। अब धेरै छैन म जाने टाइम पनि देख्न सक्नुहुन्छ। यो 2वटा 3वटा भएको त्यो उत्ताको हरियो देखिएको चाहिँ मेरो घर। सुँगुरको चारो पनि सक्नु आँटेछ। यहाँ देख्नु हाम्रो सुँगुर। यसले अस्ति मेरो हात टोकिदिएको त सबै छ। फाइनली मैले किचन पनि लिपिसकेको छु, देख्न सक्नुहुन्छ चट्ट लाएर। अब चाहिँ यहाँ धेरै गर्मी भयो अनि त्यही भएर हामी चाहिँ सबैजना मिलेर चिसो खान आँटेको। हाम्रो मुमा हुनुहुन्छ उहाँ। फोन गरेर मागेको ल्याइदिन्थ्यो होला नि। हामी चाहिँ यहाँ सबजना मिलेर चिसो खाँदैछौँ, देख्न सक्नुहुन्छ यता। त्यही हो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो, तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। बाई बाई।